सामान्य सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। फागुन 23 गतेको बैठकमा मैले टिपर दुर्घटना र टिपरबाट 3 जनाको मृत्यु सम्बन्धी कुरा यहाँ बोलेको थिएँ। तर अहिलेसम्म पनि टिपरबाट पीडित त्यो अनाथालयका 3 जनाको मृत्यु भयो र त्यो सम्बन्धित अरू व्यवस्थापकहरूले न्याय पाइरहेका छैनन् र त्यहाँ मिलोमतो भइराखेको छ भन्ने पीडितहरूबाट जानकारी आएको छ। त्यसमा सम्बन्धित साझेदारको ध्यान आकर्षणको लागि अनुरोध गर्दछु। साथै अर्को म अचम्मको एउटा कुरा, भर्खरै आएको नेपाल भ्युजमा आएको एउटा सूचनाको आधारमा 2080 साल 5 महिना 30 गते शनिबारका दिन बिहान अन्दाजी 7 बजे सुरुङ्गा स्थित नेपाल टेलिकमको कार्यालयमा त्यहाँको लेखा अधिकृत तथा निमित्त कार्यालय प्रमुख दिलीप सुवेदी कार्यालय प्रवेश गर्छ 7 बजे बिहान। तर आजको दिनसम्म पनि उसको न कुनै सम्पर्कमा आएको छ, न ठेगाना छ, न उसको डेड बडी नै पत्ता लागेको छ, न सीसीटीभी फुटेजमा कतैतिर केही देखिएको छ। त्यो परिवारहरूले अहिले सबैतिर गुहारिरहेका छन्, खोजबिन गरिदिउँ, पत्ता लगाइदिनुस् के भएको हो भनेर। यसमा घटना शङ्कास्पद रहेको छ, किनभने निजको खोजी कार्यका लागि सोही दिन सम्बन्धित इलाका प्रहरी कार्यालय सुरुङ्गा, बिर्तामोड र जिल्ला प्रशासन कार्यालयमा गई मौखिक एवं लिखित रूपमा निवेदन दिएको, तर प्रहरीले खासै त्यसलाई वास्ता नगरेको। गार्ड ओम प्रकाश खरेल सँगै चिया खान गएको, जसको त्यो दिन पालो थिएन तर पालो ड्युटीमा आएको। 24 घण्टा ड्युटी गर्ने 2 जना गार्ड भए पनि सो दिन 1 जना मात्र त्यहाँ उपस्थित भएको। यो सबै कारणले गर्दाखेरि उनको दाइ विनोद सुवेदी लगायत सबै परिवारहरूले खोजी गरिदिनको लागि अनुरोध गरिरहेको छ र पीडित परिवारको माग रहेको छ कि घटनाको शीघ्र अनुसन्धान गरेर सत्य तथ्य छानबिन गरी दिलीप सुवेदीलाई खोज्न र पीडित परिवारलाई न्याय र इन्साफ दिनको लागि अनुरोध गर्छ। माननीय सदस्य रोशन कार्की।